मैले भने चुप लाग, धेरै नहुने कुरा नगर। म तिमीलाई कतै पनि जान दिन्न, तिमीसँग जिन्दगी बिताउने हो। मैले उसलाई माया गरेर गाली गरेको थिएँ। उनको आँखामा हल्का आँसुले भरिएर आएको थियो। कस्तो है यो माया पनि, आफूले माया गर्ने मान्छेको मन दुखाउनै मन नलाग्ने, झन् आँसु त देख्नै मन नलाग्ने। उल्टै मन दुख्यो होला भनेर मैले नै सरी बेबी भनेर फकाएँ, किनकि यो आवश्यक थियो। उनले मेरो नाम हातमा कोरेर व्रत बसेकी थिइन् निश्चल र पवित्र मनले। तर मैले फेरि सोधेँ, बेबी व्रत त बस्यौँ तर यो मेहन्दीले नाम त बाँदर लेखेको त छैन त? उनले हाँस्दै लेखिन्, मेरो बाँदर हजुर हो नि त, त्यही भएर हजुरलाई मनबाट याद गरेर मैले राखिदिएको नाम नै लेखेको। किन राम्रो छैन र मैले राखिदिएको हजुरको निक नेम? ऊ निराशा हुन खोजी। मैले उसलाई निराशा देख्न सकिनँ अनि भने, एकदमै राम्रो छ बेबी, वाउ मेरो नाम बाँदर कति सुहाएको। धत पागल, उनी ठुलो स्वरले हाँसेकी थिए। मलाई उनको त्यो खुसी नै प्यारो लागेको थियो। मैले फेरि भने, तिमीलाई मेरो नाम जान्न मन लाग्दैन? उनले भनिन्, मायाले मैले हजुरको नाम राखिदिइसकेँ, मलाई जान्नु छैन नि। मलाई विश्वास छ हजुरप्रति कि हजुरले मलाई कहिले छोड्नु हुने छैन, अनि म हजुरलाई आँखा चिम्लेर विश्वास पनि गर्न सक्छु। उनको विश्वास देखेर म चकित थिएँ। न हाम्रो भेट भएको थियो, नचिनेको धेरै समय नै भएको थियो, तर पनि माया यति धेरै गाह्रो बसेको थियो। साँच्चै माया बस्न एक पल नै काफी रहेछ। नारीले कसैलाई माया गरिन् भने आँखा चिम्लेर माया गर्छन् भन्ने प्रमाणित भइसकेको थिइन् रश्मिले। उनको म प्रतिको मायालाई न समाजको बन्धनले छेक्यो न त सिन्दुरले। जब सँगैको श्रीमान नै घर कहिले आउने र नआउने भएपछि बिचारी के गरोस्। त्यही माथि उसको श्रीमान भट्टीवालनीसँग सुतेर आउँछ भनेको थाहा पाउँदा पनि उनी मौन थिइन्, मात्र आफ्नो सन्तानको लागि। नत्र कोही पनि नारी सहन सक्दैनन् आफ्नो श्रीमान कुनै परिस्थितिसँग लागेको। त्यसैले पनि होला मैले उसको सिउँदोमा न सिन्दुर देखेको थिएँ न गलामा पोते। जब श्रीमान नै त्यसको विपरीत काम गरिरहेको छ भने किन लाउनु? उनले ती सबै नलाएर यो प्रमाणित गरेकी थिइन् कि अब उनको लागि उनको श्रीमानप्रतिको कुनै मोहमाया छैन, छ त केवल घृणा। जस्तालाई त्यस्तै भनिन्छ नि, हो उनी आफूलाई ती सबै बन्देजबाट मुक्त गरेकी थिइन्। सिन्दुर र गलाको पोतेको महत्त्व नबुझ्ने श्रीमानको लागि के लगाउनु त? हो उनले सायद यो बुझेकी थिइन् र त उनी सबैको महत्त्व हुँदा हुँदै पनि नलाउन विवश थिइन्। यति ठुलो अन्य भएको थाहा पाउँदा पाउँदै लगाउनुको कुनै औचित्य नै थिएन। मैले भने, बेबी केही खायो कि नै? उनले भने, हजुरको मुहार हेरेँ, अब खान्छु फलफुल। यो महिनाभरि त माछा मासु केही खानुहुन्न, न त लसुन प्याज नै। हजुरकी बेबीले शुद्ध व्रत बसेकी छ हजुरलाई पाउनलाई। यसरी नै धेरै माया गर्नुहोस् है मलाई। तपाईँबाट पनि धोका भयो भने सायद म यो संसारमै रहन्न, किनकि माया शब्द मेरो लागि मृत्युको कारण भन्ने छ। अनि मैले लेखेँ, चुप लाग भनेर उनलाई त्यस्तो असभ्य कुरा नबोल्न लगाएँ। सुरुवात गलत तरिकाले म नजिकिए पनि अहिले भने मनबाट मैले पनि त्यो पवित्र माया निभाउँदै थिएँ। मलाई उनको श्रीमान जस्तो भन्नु थिएन। समाजमा उनले पुनः कुनै पुरुषलाई आँखा चिम्लेर विश्वास गरेकी छिन्। यदि मैले पनि त्यस्तै गरेँ भने उनको पुरुषप्रतिको नजर बदलिनेछ जुन म चाहन्न थिएँ। मलाई उदाहरण भन्नु थियो कि संसारमा सबै पुरुष गलत हुँदैन भनेर। कोही पुरुष सही तरिकाले पवित्र मनले माया पनि गर्छन् भनेर देखाउनु थियो। म उनलाई धोका दिन सक्दिनँ थिएँ।
किनकि म पनि त अब उनको मायामा डुबेकी थिएँ। उनी फलफुल खाँदै मेरो नामलाई मुसार्दै मलाई हेरेर भन्दै थिइन्, कहिले आउनुहुन्छ बाँदर मलाई लिनलाई पोखरा? म हजुरसँगै जान चाहन्छु अनि बाँकीको जिन्दगी हजुरको अँगालोमा बिताउन चाहन्छु। मलाई पनि उनीसँग भेट्ने रहर नभएको होइन, तर एक्जाम नजिकैको कारण जान पाएको थिएन। त्यसैले भने केही हप्तापछि मेरो परीक्षा सुरु हुन्छ अनि परीक्षा सकिएपछि म आउँछु नि है भेट्नलाई, मैले उनलाई विश्वास दिलाएँ। उनले खुसी हुँदै भनिन्, यो श्रावणको व्रत सकिएपछि एउटै कुरा माग्छु हजुरसँग कि हजुरको हातले मेरो सिउँदो रङ्गाउन पाऊँ। अनि फेरि मैले भने, मेरो पनि इच्छा छ तिम्रो सिउँदो रङ्गाउने, आई लभ यु सो मच। उनले उताबाट मिठो चुम्बन दिँदै भनिन्, लभ यु टु बाँदर। मायामा परेपछि त रात बितेको पत्तै नहुने भने बोल्दा बोल्दै बिहानको 3 बजिसकेको रहेछ, घडी हेर्दा मात्रै थाहा भयो। त्यही भएर उनी पनि थाकेको होला भनेर सुत्नलाई आग्रह गरेँ। हामी दुवैजनाले गुड नाइट भनेर अफ भयौँ। 2 घन्टा निदाउन नपाउँदै अलार्म बजेर म भ्युजिएँ। कलेज जान मन त थिएन, तर परीक्षा नजिकैको कारण सरहरूले पुनः परीक्षामा आउने कुराहरूमा दोहोऱ्याउँदै थिए, त्यही भएर जानु आवश्यक थियो। म कलेज लागेँ। रश्मिलाई डिस्टर्ब गर्न चाहिन्न किनकि ऊ पनि भर्खरै निदाएकी थिइन्। मेसेज नगरी गए। ब्रेक टाइममा पनि चियासँग चुरोट तान्न मन लागेन, सायद उसको मायाले रोक्दै थियो या त उसको प्रेमिला नसले। डाटा थिएन फोनमा, त्यही भएर अनलाइन आएको थिएन, तर घर पुगेर मेसेज गर्छु भन्ने सोचेँ। म घरमा पुग्दा मेरो मम्मी परबाट हस्याङ फस्याङ गर्दै आउनु हुँदै थियो, केही अनुहारमा रिस अनि फिक्कापन झल्किरहेको थियो। मैले सोधेँ, के भयो मम्मी, किन यसरी आउनुभएको? उहाँले भन्नुभयो, खै आजकलका केटाकेटीहरू के भएको हुन्, बाबुआमाको त नाकै काट्ने भइसकेँ, मान मर्यादा र इज्जतको त ख्याल नै नहुने, कस्तो गति छाड सन्तान रहेछ। आमाको कुरा मैले बुझ्न सकिनँ। मैले फेरि सोधेँ, आखिर हुन चाहिँ के भयो अनि कसलाई गाली गर्नुभएको? मम्मीले भन्नुभयो, ऊ त्यहाँ तल्लो घरको छोराले कुन्चेको बुढीलाई बगाएर ल्याएछ, त्यो पनि 1 वर्षको सानो छोरासहित। कस्ती खालको आइमै हो कुनी, बुढाले छोडेर जवान केटासँग भागेर आके नाकै काटी, नाकै काटी नि छोरी मान्छे भएर। आमाको कुराले मनमा चिसो पस्यो। त्यो पल मेरो दिमागमा केवल एउटै नाम गुन्जिरहेको थियो, रश्मि। मम्मीको कुराले गला सुकेर आएको थियो। जे हुँदै थियो सबै नसोचेको हुँदै थियो। प्रेमको बन्धनमा रहेर मेरो परिवार र समाजलाई भुलेको रहेछु। जब आफ्नै मम्मीको कुरा सुने तब मेरो मन विचलित भयो, मानौ कुनै ठुलो भूकम्प गयो 10 रेक्टरको मेरो प्रेममा। अरू कसैले अर्कैकी श्रीमती छोरीसहित ल्यायो भन्दा त यो हालत छ, झन् मेरो नै सुन्नुभयो भने त के होला। म केही नभवानी रुममा गएँ। चारैतिर अन्धकार छाएझै भयो। भर्खरै कलिलो प्रेमको मुन नपलाउँदै टुसा मारेर गए जस्तो मन लाग्न थालेको थियो। समाज र परिवारले के म र रश्मिको विवस्ता बिचको प्रेम स्वीकार गर्लान् त? के एउटी नारी कुनै पुरुषसँग विवाहित भएर पनि भागेर गई भने समाजले यस्तै लाञ्छना लाउँछन्? हर कोही गलत त हुँदैन नि, केही बाध्यता हुन्छन् त, केही दुःख। समाजलाई त कुरा काट्न बाहेक के नै आउँथ्यो होला र? म समाजसँग त लडौँला, तर परिवारसँग कसरी लडौँ? मेरो मम्मीसँग कसरी लडौँ? दुवैतर्फ प्रेमको डोरीले बाँधिएको थिए। एउटा मन र मायाको नाता, अर्कोतिर आमाको ममता र रगतको नाता। उफ, म सोच्न नै सक्दिनँ थिएँ। कपडा चेन्ज गरेर वाइफाई अन गरेँ। रश्मिको मेसेज आएको थियो, मेरो बाँदर, मेरो मुटु कता हुनुहुन्छ?
मेरो याद पनि आउँदैन कि के हजुरलाई त कति धेरै बिजी भएको म भने हजुरलाई कुरेर बसिरहेको छु हजुरको मेसेजको पर्खाइमा मेसेज गर्नुहोस् न है म पर्खेर बसिरहेको छु उनले अफलाइन मेसेज छोडेकी थिइन् उनको प्रेम हर दिन बढिरहेको थियो दोस्रो पटक कुनै पुरुषलाई विश्वास गरेर माया लागेकी थिइन् मैले पनि त धेरै माया गर्न थालेकी छु उसले त मलाई नभेटिकनै मेरो लागि श्रवणको व्रत बसेकी छिन् म कसरी छोडौँ उनलाई कसरी लत्याउँ उनको पवित्र प्रेमलाई म यस्तै सोचेर खाना पनि खान मन लागेन थाहा छैन नियतिको कस्तो खेल हो न यता न उताको भएको छु न कसैसँग सल्लाह गर्न सक्छु न त कसैले सुनाउन नै म दबिएको थिएँ तडपिएको थिएँ प्रेम र ममता बीच म उभिएको थिएँ कसले सम्झाउँ या कसले छोडौँ छतमा गएँ चुरोट सल्काएँ मायाको बाटोमा साँच्चै गाह्रो हुँदो रहेछ इतिहास त्यसै भनेको होइन रहेछ हरेक प्रेमीलाई जोडीको एकातिर परीक्षाको चिन्ता अर्कोतिर मायाको रश्मिलाई मेसेज गरेँ मिस यु लिटिल बिट ट्राई टुडे सेन्ड गरेँ लगत्तै मेसेज आयो के भयो आफ्नो केयर गर्नुहोस् है हजुरलाई केही भयो भने म त जिउँदै मर्छु तब मेरो सहारा भनेकै अब मेरो सहारा भनेकै हजुर त हो नि अब मेरो सहारा भनेकै हजुर त हो नि परीक्षा पनि नजिकै छ ध्यान दिनुहोस् है बाँदर उनको यति धेरै विश्वास देखेर मेरो आँसु खस्न थाले उनको यति धेरै विश्वास देखेर मेरो आँसु खस्न थाले कोही कसैले नभेटी कसरी यति धेरै विश्वास र माया गर्न सक्छ त्यो पनि फेसबुकमा भेटेको साँच्चै दुनियाँले फेसबुकबाट भेटेको प्रेम फेक हुन्छ भन्छ तर मेरो रश्मिले साँचो माया गरेर फेसबुकको प्रेम पनि सत्य हुन तर मेरो रश्मिले साँचो माया गरेर फेसबुकको प्रेम पनि सत्य हुन्छ भनेर प्रमाणित गरेकी थिइन्